नमस्कार, जन सरकार में स्वागत छ। आज हामी तपाईहरुलाई देखाउने छौ कालेबुङ कृषक कल्याण संगठनले आयोजना गरेको कालेबुङ हर्बल संस्कृति महोत्सव बारे विस्तृत रिपोर्ट। कालेबुङ कृषक कल्याण संगठनले दार्जिलिङ पहाडमा रहेको विभिन्न प्रजातिको जडीबुटीहरू या औषधीय पौधाहरूको संरक्षणको निम्ति यहाँ स्थानीय कालेबुङ टाउन हल परिसरमा एउटा महोत्सवको आयोजना गरेको छ। आज हामी त्यसै महोत्सव परिक्रमा गर्नेछौँ अनि यहाँ हामी तपाईँलाई देखाउनेछौँ विभिन्न प्रकारको यहाँ औषधीय पौधाहरू राखिएको छ अनि यहाँ कालेबुङ टाउन हलभित्र सेमिनार पनि भइरहेछ यस विषयमाथि कि दार्जिलिङ पहाडमा देखा परेको कि औषधीय पौधाहरूको संरक्षण कसरी गर्न सकिन्छ अनि यसलाई कुन प्रकारले प्रयोग गर्न सकिन्छ, यसैमा आधार छ आज जन सरकारको यो विस्तृत रिपोर्ट। कालेबुङ कृषक कल्याण संगठनको आयोजनामा सम्पन्न भएको हर्बल सांस्कृतिक महोत्सवले पहाडी भेगका वैद्यहरूमा खुसीको माहौल छाएको छ। दार्जिलिङ पहाडमा रहेको विभिन्न प्रजातिको औषधीय पौधहरूको संरक्षण गर्ने दिशामा संगठनले आयोजना गरेको उक्त महोत्सवले जडीबुटी उपचारमा विश्वास राख्ने मानिसहरूमा पनि उत्सुकता छाएको छ। उक्त संगठनले दार्जिलिङ पहाडमा लगभग 3000 भन्दा अधिक औषधीय पौधहरू रहेको दावी गरेको छ। यद्यपि यहाँका औषधीय पौधहरूमा पनि 25,000% भन्दा धेर प्रयोगमा आउन नसकेको अनुमान गर्दै संगठनले सही रूपमा यहाँको औषधीय पौधहरूलाई प्रयोगमा ल्याउन प्रयास गरिरहेको छ। संगठनको यसै प्रयासलाई केन्द्र गरेर गत 14 अप्रेलदेखि 3 दिवसीय हर्बल सांस्कृतिक महोत्सवको आयोजना गरेको थियो। दार्जिलिङ पहाडमा रहेको औषधीय पौधहरूको संरक्षणको निम्ति सरकारी तौरबाट पहल नभए तापनि यहाँको जडीबुटीहरूको प्रयोग गरी जीवन धान्ने वैद्यहरूको भने दिन प्रतिदिन संख्या बढ्दै गइरहेको छ। दार्जिलिङ पहाडका अधिक मानिसहरू जडीबुटीको उपचारमा विश्वास राख्छन्, यसैले निजी प्रयासमा नै पहाडी भेगका वैद्यहरूले औषधीय पौधहरूको प्रयोग गरी विभिन्न प्रकारको रोगहरूको उपचार गरिरहेका छन्। यसैले हालमा वैद्यहरूले सरकारी पहलमा आफूहरूलाई पनि विभिन्न प्रकारको सहुलियतहरू प्रदान गरिनुपर्ने विचार बनाएका छन्। कालेबुङको टाउन हलमा सम्पन्न उक्त महोत्सवमा दार्जिलिङ जिल्लाका विभिन्न क्षेत्रबाट आएका कृषकहरूले औषधीय पौधहरूको प्रदर्शन पनि राखेका थिए। म मङ्पु, जुन हाम्रो यो मङ्पु विभाग हाम्रो यो फार्मासबाट चाहिँ म आज यसरी जुन यहाँ तपाईँले अहिले यो औषधीहरू जडीबुटीहरू राख्नु भएको छ होइन, अच्छा तपाईँले चाहिँ कुन कुन रोगहरूको दबाईहरू राख्नुहुन्छ या कुन कुन रोगहरूमाथि काम गर्नुहुन्छ तपाईँ? हजुर, सुगर, तपाईँको धन्की, पाइल्सको बिमार है, गाउट र यो बाथको बिमार, हार्ट प्रब्लमहरू, अन्य धेरै किसिमको पनि म गर्न सक्छु। कहिलेदेखि गर्नुहुन्छ यो तपाईँको? 12 साल, यो 15 ल्यायो भने त 12 साल भयो। हजुर, अच्छा, भनेपछि पेसेन्टहरू निकै आउँछ तपाईँकोमा यो रोगहरू उपचारको निम्ति? हजुर, अहिले चाहिँ पुरा आउनुहुन्छ, किनकि हुन त एउटा मेरो गाउँमा जाने बाटो अलिकति पहिरो गएकोले गर्दामा अलिकति असुविस्ता हुनाले चाहिँ म प्रायः जस्तो, हजुर, म प्रायः जस्तो अब गाउँमा हिँड्छ पेसेन्ट छ उहाँकै घरमा गएर ट्रिटमेन्टहरू गर्छु। भनेपछि धेरै एक्सपिरियन्स भइसक्यो तपाईँलाई, धेरै अनुभव भइसक्यो यो उपचारहरू गर्नुमा होइन। अनि एकातिर डक्टरी उपचार पनि चलिरहेको हुन्छ, फेरि तपाईँहरूले यो जडीबुटीको प्रयोग गरेर रोगहरू पनि जाति पार्ने गरिरहनु भएको छ नि तपाईँहरूले, चुनौती हुँदैन तपाईँहरूलाई? ट्रेनिङहरू कसरी लिनुहुन्छ तपाईँहरू? यो चाहिँ तपाईँको खासमा चाहिँ आफसे आफ जुन प्रकारले मेरो गुरु चाहिँ पहिला सुरु बाबै हुनुहुन्थ्यो होइन, बाबाको पालो दिनुभयो। हजुर, बाबाले अलिअलि जस्तै 3-4 वटाको ट्रिटमेन्टहरू गर्नुहुन्थ्यो, तर पाखा होइन, घरेलु विषय लिएर चाहिँ उहाँले गर्नुहुन्थ्यो, घरमै मात्रै गर्नुहुन्थ्यो। हजुर, त्यहाँबाट सिकेर चाहिँ आफसे आफ जस्तै अब उहाँले 7 किसिमको मसिनो नानीहरूलाई दबाईहरू गर्नुहुन्थ्यो, त्यो पश्चात तपाईँको
त्यहाँदेखि बढाएर दबाईहरू ल्याएर चाहिँ अहिले धेरैवटा किसिमको दबाईहरू आफै छानबिन दबाईहरू गरेर त्यस्तै प्रकारले अहिलेसम्म अघि आइरहेको छ। कालेबुङको टाउन हलमा सम्पन्न भएको उक्त महोत्सवमा दार्जिलिङ जिल्लाका विभिन्न क्षेत्रबाट आएका कृषकहरूले औषधीय पौधाहरूको प्रदर्शनी पनि राखेका थिए। यस प्रकारको महोत्सवहरूको आयोजना गरी पहाडी भेगमा पाइने औषधीय पौधाहरूको संरक्षण गर्न साथै ती पौधाहरूलाई सही रूपमा प्रयोगमा ल्याउने संगठनको प्रयास छ। संगठनको यस प्रकारको प्रयासप्रति रुचि राख्ने दार्जिलिङका कृषकहरूले उत्साह साथ उक्त महोत्सवमा भाग लिएका हुन्। उत्सव अवधि कृषकहरूले कार्यक्रम स्थलमा विभिन्न प्रजातिको औषधीय पौधाहरू लिएर प्रदर्शनी गरेका थिए। जडीबुटी उपचार पाराखीहरूले प्रदर्शनीमा पहाडी औषधीहरू राखेका थिए भने यसको संरक्षणका कार्यमा लागि परेका कृषकहरूले नमुनाका निम्ति सयौँ औषधिहरू प्रदर्शन गरेका थिए। तपाईँको शुभ नाम? मेरो नाम देवप्रसाद सुरेश। अच्छा, कहाँबाट ल्याउनु भयो तपाईँले? यो त हिमाली उसबाट चाहिँ सङ्कलन गरेको होइन, नेपाल इन्डिया सबै ठाउँबाट। माने तपाईँ यही माथि यो व्यवसाय रूपमै गर्नु? व्यवसायको होइन, हामीहरू व्यवसाय होइन, हामी चाहिँ यो सङ्कलक भनौँ न। यो केमा प्रयोग गर्नु? जानकारी गर्न दिनको लागि मात्रै यहाँ राखेर हामीहरूले प्रयोग गर्ने होइन, यो चाहिँ हाम्रो यो प्रदर्शनी छ नि, हजुर, सबै जानकारीको लागि मात्रै यहाँ राखेर। माने यो औषधिहरूको, यो जङ्गली यो औषधिहरूको चाहिँ यो नमुनाहरू तपाईँलाई? जडीबुटीहरूको नमुना हो, जडीबुटीहरू जति पनि पाइन्छ नि, लगभग धेरै जस्तो चाहिँ सबै प्रकारको चाहिँ जडीबुटीहरूको उस राखेको छ यहाँ स्याम्पलहरू। अच्छा, यो तपाईँले राख्नु भएको जडीबुटीहरूको प्रयोग केमा चाहिँ प्रयोग आउँछ? विभिन्न रोगहरूमा चाहिँ प्रयोग हुन्छ होइन, यो त कच्चा पदार्थ मात्रै हो होइन, औषधिको लागि त प्रोसेसिङ गरेर एउटा मूर्त रूप दिनु पऱ्यो है, त्यो त्यसपछि चाहिँ कुन रोगको लागि प्रयोग गर्ने भन्ने कुरा हुन्छ, यो कच्चा पदार्थ मात्रै हो। दार्जिलिङ पहाडी भेगमा पाइने सुनखरीलाई पनि औषधिको रूपमा प्रयोग गर्ने हुनाले हालमा यहाँका कृषकहरूले सुनखरीको संरक्षण अनि सङ्कलनको दिशामा पनि कार्य सुरु गरेका छन्। जङ्गली सुनखरीको सङ्कलनमा लागेका स्थानीय कृषकहरूले व्यावसायिक रूपमा नै यो खेतीलाई अघि बढाउने योजना समेत बनाएका छन्। तपाईँको शुभ नाम? म्याडम दावा शेर्पा, पेदुङबाट हो। पेदुङबाट? अच्छा, यो हर्बल यहाँ सांस्कृतिक उत्सव भन्दै चाहिँ फेरि तपाईँले यो अर्किडहरू राख्नु भएको छ सुनखरीहरू होइन? यो योमा पनि यो मेडिसिन यो दबाईहरू हुन्छ? हजुर हजुर, यो के भन्छ भने जुन मेडिसिनल प्लान्ट छ, मेडिसिनल प्लान्ट अदर प्लान्ट मात्रै भएर सबैभन्दा बेसी मेडिसिनल भ्याल्यु भएको प्लान्ट चाहिँ अर्किड रहेछ, जसको बारेमा हामीलाई पहिले याद थिएन र अब फिलहाल हामीले याद हुँदैछ कि यो रहेछ, र शास्त्रले पनि यसलाई प्रमाण गरेको छ, जस्तो यो एक्सपर्टहरूले पनि प्रमाण गरेको छ, साइन्सले पनि प्रमाण गरेको छ, जसले गर्दाखेरि चाहिँ मेडिसिनल भ्यालु भएको अर्किड चाहिँ प्रशस्तै हाम्रो हिलमा पाउने हुनाले चाहिँ अब यसबाट चाहिँ हामीले आय आर्जनको स्रोतलाई बढाउँ भन्ने हेतुले चाहिँ हामीले यसको चाहिँ खोजी गरेर हामी काम गर्दैछौँ अहिले। अच्छा, यो त अब जङ्गलबाटै कलेक्सन गर्नुभएको छ, तपाईँले कुन कति सालदेखि सुरु गर्नुभयो यो गरेको? हाम्रो 3 वर्ष हुँदैछ है, 3 वर्ष अहिले भर्खर थोरै मात्रै हामी कलेक्सन भएको छ, 1.5 वर्ष भेराइटी हामी कलेक्सन गरेको छौँ, छन् त धेरै भेराइटी छ, अहिले हेऱ्यौँ भने 500-600 भेराइटी भइसकेको छ है, तर अहिले हामीले 150-200
सलेक्सन गरिसकेका छौँ र यसमा कुन चाहिँ मेडिसिनल हो कुन चाहिँ अर्नामेन्टल हो यो अहिले चिन्ने कार्यक्रम हुँदैछ हाम्रोमा होइन त्यसले गर्दाखेरि हामी यसको लागि एक्सपर्ट चाहियो होइन एक्सपर्टहरू कहाँबाट आइरहेछ अहिले त हामीलाई हाम्रो दार्जिलिङको अर्किड रिसर्च सेन्टरमा एकजना रामपाल सर हुनुहुन्छ है उहाँले नै हामीलाई अलिकति यसबाट ज्ञान दिनुहुँदैछ र विष्णु दाजुले हामीलाई कतिवटा मद्दत गर्नुहुँदैछ त्यसबाट हामी चिन्ने कोसिस गर्दैछौँ यसको नेम भेराइटी निकालेर अन्त कुन चाहिँ मेडिसिनको लागि चाहिँ उयो हुन्छ र कसको चाहिँ खेती गऱ्यो भने चाहिँ हामीलाई पछि यसमा फाइदा हुन्छ भन्ने काम चाहिँ हामी गर्दैछौँ भनेपछि अब यो एउटा मेडिसिनल भ्यालु यसले पाएपछि तपाईँले यसकै व्यवसायमा लाग्ने सोचिरहनु भएको हजुर हामीले चाहिँ पहिला अरू फुलको पनि खेती हामी गर्छौँ है तर अरू फुलको खेतीमा त्यति हामी फस्टाएको हामी आफै स्वयंलाई फस्टाउन सक्यौँ र यसमा चाहिँ हामी स्वयंलाई फस्टाउन सक्छौँ र आय आर्जन हामीले अलिकति बढाउन सक्छौँ ग्रोथ चाहिँ हामी ज्यादा गर्न सक्छौँ भने हामीलाई त्यो हिसाब लागेकोले गर्दाखेरि चाहिँ हामी यसपालि लाग्दैछौँ है र अब भविष्यमा यसले के हाम्रो मोड लिन्छ है त्यो चाहिँ अब भविष्यले पनि भन्न सक्छ अहिले हामी के अनि यो जङ्गली यो अर्किड या सुनखरी पनि यो पाहाडी भेगमा पाइने हुनाले अलिक सुविधा पनि छ तपाईँहरूलाई होइन सुविस्ता छ किनभने यो हाम्रै पाहाडीमा बेसी पाइन्छ अहिले शास्त्रले पनि प्रयोग गरेको छ कि हिलमै नै यो चिज चाहिँ बेस प्रशस्त पाइन्छ है र के छ भने यो चिज चाहिँ अर्नामेन्टल मात्रै नभएर मेडिसिनल भ्यालु भएको बेसी छ जसले गर्दाखेरि अहिले अर्नामेन्टल जुन तपाईँ सामान अर्नामेन्ट देख्नुहुँदैछ जसलाई हामी नोभेली भन्छौँ है त यो फुलको साथसाथै यसमा मेडिसिनल भ्यालु पनि रहेछ भन्ने हामीले अहिले चाल पाउँदैछौँ र एक्सपोर्ट गर्न खोजी गर्दैछौँ संगठनले आयोजना गरेको उक्त महोत्सव अवधि विभिन्न क्षेत्रबाट आएका स्रोत व्यक्तिहरूले कृषकहरूलाई आधुनिक खेतीपाती बारे तकनिकी ज्ञानहरू प्रदान गरेका थिए महोत्सवमा उपस्थित बनेका कृषकहरूलाई खेतीपातीको तकनिकी ज्ञान प्रदान गर्न विभिन्न प्रकारको संगोष्ठीहरूको पनि आयोजना गरिएको थियो जलवायु परिवर्तन मौसम अनुकूलको खेतीपाती लगायत औषधीय पौधाहरूको प्रयोग अनि संरक्षणको दिशामा उपस्थित स्रोत व्यक्तिहरूले कृषकहरूलाई जानकारी प्रदान गरेका थिए तीन दिनसम्म सम्पन्न भएको हर्बल सांस्कृतिक महोत्सवको दोस्रो दिन सिक्किम राज्यका कृषि मन्त्री सोमनाथ पौडेल विशेष रूपमा उपस्थित बनेका थिए भारत सरकारको आयुष मन्त्रालयको प्रायोजनामा सम्पन्न भएको उक्त महोत्सवमा कलाहपुर कठरी मठका क्षेत्रीय सिद्धगिरी काठ सिद्धेश्वर स्वामी प्रमुख अतिथिको रूपमा उपस्थित बनेका थिए उक्त महोत्सवको अवसरमा संगठनले कालेबुङका नौमती वाद्य वादकहरूलाई सम्मान पनि जनाएको छ प्रमुख अतिथि गुरुजी काठ सिद्धेश्वर अनि विशिष्ट अतिथि मन्त्री पौडेलको बाहुलीबाट प्रशस्ति पत्र अनि खास्टो ओढाएर नौमती वाद्य वादकहरूलाई संगठनले सम्मान जनाएको थियो संगठनको प्रयासमा सम्पन्न भइरहेको उक्त हार्बल महोत्सव समारोहको दोस्रो दिनको कार्यक्रमलाई सम्बोधन गर्दै छिमेकी राज्य सिक्किमका कृषि मन्त्री सोमनाथ पौडेलले जैविक खेती कृषकहरूका निम्ति उचित आय स्रोत बन्न सक्ने आशंका व्यक्त गरे टाउन हलमा उपस्थित जिल्लाभरिका कृषकहरूलाई सम्बोधन गर्दै तिनले सिक्किम राज्य चाँडै नै पूर्ण रूपले जैविक राज्य बन्ने बताए भारतवर्षमा सिक्किम प्रथम जैविक राज्य यो डिसेम्बरमा जैविक राज्य बन्न गइरहेछ पूर्ण रूपले अन्य राज्यहरूले केही जग्गालाई मात्रै लिएर जैविक तरिकाले खेती गरिरहेका छन् भने हामी सिक्किम पूर्ण रूपले जैविक कृषकहरूका निम्ति खेतीपाती नै प्रमुख आय स्रोत रहेको बताउने मन्त्री पौडेलले दार्जिलिङका कृषकहरू धेर परिश्रमिक रहेको मन्तव्य प्रकट गरेका थिए हाम्रो कृषकहरूको आस्था आय स्रोत भनेको खेती हो अनि खेतीबाट नै हामीले आफ्नो जीवन चलाउनु पर्छ अरूको महिना मर्दा वेतन आउँछ हाम्रो त्यस्तो हुँदैन कृषकहरू मेहनत परिश्रम गरेर खटेर हामीले मेहनत परिश्रम गरेर जीवन चलाउनुपर्छ धन आर्जन गर्नुपर्छ मेहनत छ परिश्रम छ कार्यक्रमलाई थप रोचक बनाउन युवाहरूले लोक सांस्कृतिक नीति आदि पनि प्रस्तुत गरेका थिए
यो थियो कालेबुङ कृषक कल्याण सङ्गठनको आयोजनामा यो टाउन हलमा सम्पन्न भइरहेको हर्बल सांस्कृतिक महोत्सवबारे यो जनसरकारको विस्तृत रिपोर्ट। आज हामीले तपाईँहरूलाई देखायौँ दार्जिलिङ पहाडमा रहेको औषधीय पौधाहरूको संरक्षण गर्न कुन प्रकारले कृषक कल्याण सङ्गठन अनि समस्त यहाँका कृषकहरूले पहल सुरु गरिरहेका छन्, त्यसबारे देखायो विस्तृत रिपोर्ट। आगामी दिनमा पनि यस्तै समाज सरकारको विषयहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन अविनाश छेत्री अनि म छेवाङ योञ्जनलाई बिदा दिनुहोस्। नमस्कार।